मदनमणि दीक्षितको जन्म बाबु लक्ष्मणमणि आचार्य दीक्षित र आमा विष्णु कुमारीका सुपुत्रका रूपमा गैरीधारा काठमाडौँमा विक्रम सम्बत 1979 फागुन 6 गतेका दिन भएको थियो। लामो समय पत्रकारिता गरेका मदनमणि उपन्यास कथा लेखन आदिमा चर्चित थिए। माधवी ग्रन्थका लागि उनलाई 2039 सालमा मदन पुरस्कार प्रदान गरिएको थियो। बाराकी रीता गौतमसँग 1995 सालमा दीक्षितको विवाह भएको थियो। विवाह हुँदा मदनमणि 16 वर्षका थिए। 97 वर्षीय दीक्षितका लागि पढ्नु लेख्नु भनेको सास फेर्नु जस्तै अनवरत स्वस्फूर्त थियो। नेपाली भाषामा सबैभन्दा धेरै अक्षर छापिने लेखक उनी नै थिए। उनी साहित्य, संगीत, कला, राजनीति, दर्शन, विज्ञान, धर्म लगायत सबै विषयमा लेख्थे। दीक्षितको निधनपछि मन्त्री, नेता, साहित्यकार, पत्रकार लगायत विभिन्न क्षेत्रका व्यक्तित्व उनको निवास पुगेका थिए। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेपालको एउटा सशक्त व्यक्ति मदनमणिलाई अहिलेका पुस्ताले बिर्सन नहुने बताए। हामी औपचारिक ढङ्गले त उहाँप्रति हामी जुन श्रद्धाञ्जली व्यक्त गर्ने कुरा गर्नेछौँ र उहाँका ती योगदानहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ, त्यसको एउटा नीतिगत संरचनागत व्यवस्था कसरी गर्नुपर्छ हामी निर्णय गर्छौँ। त्यस्तै वरिष्ठ पत्रकार तथा साहित्यकार मदनमणिले नेपाली जनताप्रति चलाएका कलमप्रति आम नेपालीले सधैँ सम्झिरहनुपर्ने श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले बताए। यो कुरामै जोड दिन चाहन्छु कि उहाँले जीवनभर जसरी देश र जनताको लागि योगदान गर्नुभयो, कलम चलाउनुभयो, यसलाई हामीले उच्च सम्मान व्यक्त गर्नुपर्छ। उहाँ हामी सबैको आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो र लामो समयसम्मै नेपाली जनताले सम्झिरहनेछन्। शिक्षा तथा विज्ञान प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले नेपालको सामन्तवाद विरोधी आन्दोलनमा साहित्य फाँटबाट मदनमणिको योगदानको स्मरण गरे। मेरो विचारमा नयाँ पुस्तालाई उहाँको बारेमा हामीले चिनाउनु पर्छ। उहाँले समकालीन समयको आधारमा पनि लेख्नुभएको छ र अलिक युगीन ढङ्गले पनि लेख्नुभएको छ। नयाँ पुस्ताले पढ्नै पर्ने एउटा व्यक्तित्वको रूपमा म उहाँलाई सम्झन्छु र हामी सबैले उहाँका विचारहरूलाई, उहाँका सोचहरूलाई अगाडि बढाउन भूमिका खेल्नुपर्छ। साहित्यकारहरूले सशक्त र प्रभावकारी लेखनका धनी मदनमणिको निधनप्रति दुःख व्यक्त गरेका छन्। वर्तमान समसामयिक सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक कुराहरूमा त उहाँले लेख्नु भएकै छ। त्यसबाहेक पनि पूर्वीय ज्ञानको क्षेत्रमा उहाँको अगाध जानकारी भएको हुनाले पूर्वीय दर्शनहरू, पुराणहरू, वेदहरूमा आधारित रहेर लेखेको अत्यन्तै उच्च कोटिको आख्यानात्मक साहित्यिक रचनाहरू जस्तो माधवी छ। मदनमणिका प्रकाशित कृतिहरू माधवीले मदन पुरस्कार पाएको थियो। उनका चरैबेती, त्यो युग, हाम्रा ती दिन, म रुँदै बर्सिन्छु, बर्लिन डायरीका पाना, लाखौँ शिशुहरू लिफ्ट मागिरहेका छन्, मेरी आमाको प्रश्नलाई आज जवाफ चाहिएको छ, कसले जित्यो कसले हार्यो, 10 लाख हिरोसीमातिर, ग्यास च्याम्बरको मृत्यु र जीवन महाअभियान चर्चित कृति हुन्। मदनमणिको निधनबाट नेपालले साहित्यको नक्षत्रलाई गुमाएको छ। क्यामेरामा वेद श्रेष्ठका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ।